आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा बैंकिङ क्षेत्रसँग सम्बन्धित व्यक्तित्वसँगको अन्तर्वार्ता हामीले प्रस्तुत गर्ने विचार गरेका छौँ। बैंकिङ क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको मुटु मानिन्छ र यस क्षेत्रसँग जनताको प्रत्यक्ष र परोक्ष सम्बन्ध रहन्छ। यसै सम्बन्धमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ मुक्तिनाथ विकास बैङ्कका कार्यकारी अधिकृत श्री प्रद्युम्न पोखरेलज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। सर्वप्रथम त यहाँलाई हार्दिक बधाई कुन अर्थमा दिन चाहन्छौँ भने, मुक्तिनाथ विकास बैङ्कले यो युरोपियन माइक्रो फाइनेन्स अवार्ड 2020 हात पार्न सफल भयो, यहाँलाई हार्दिक बधाई छ। धन्यवाद। यो बाट कुरा सुरु यहीँबाट गरौँ। यति धेरै ब्याङ्कहरू, लगभग 37 देशको 70 वटाभन्दा बढी ब्याङ्कहरूको विडन्तामा भनौँ न, यहाँहरूले अग्रस्थान हासिल गर्न सफल हुनुभयो, यो कसरी सफल भयो? हेर्नुहोस्, यो सफलता होइन, उपलब्धि भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, कुनै सत्कर्म, कुनै राम्रो कर्मको परिणाम हो। मुक्तिनाथ विकास ब्याङ्कले 14 वर्षदेखि जुन वित्तीय सेवा दिइराखेको थियो त्यो त्यसको परिणाम हो। त्यो वित्तीय सेवा कस्तो खाले थियो म यहाँलाई जानकारी अलिक दिन चाहन्छु। सुरुवात गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क एज अ 3 जिल्ले विकास ब्याङ्कको रूपमा स्थापना भएको एउटा संस्थाले बेसिकली विकास ब्याङ्कले गर्नुपर्ने कामहरू मात्रै गर्न सक्थ्यो, तर त्यति मात्रै गरेन। मुक्तिनाथ विकास ब्याङ्कले आफ्नो लगानीकर्ताको प्रतिफल मात्रै, नाफा मात्रै हेरेन। मुक्तिनाथ विकास ब्याङ्कले कसरी हुन्छ गरिब जनताहरूको, सेवाग्राहीहरूको वित्तीय आवश्यकता के छ, त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि मुक्तिनाथ विकास ब्याङ्क प्रोएक्टिभ भएर लाग्यो। म यहाँलाई जानकारी गराउन चाहन्छु, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ भन्ने जुन सिद्धान्त छ, यो मूल सिद्धान्तलाई आत्मसात गरी मुक्तिनाथ विकास ब्याङ्कले सुरुदेखि, विशेष गरी हाम्रो फिल्डमा खटिने हाम्रो प्यारा कर्मचारी साथीहरू, उनीहरू चाहिँ एक रात दुई रात बास बसिकन दुर्गम ठाउँमा गइकन सेवा दिएका छन्। त्यही सायद त्यही कारणले गर्दाखेरि होला, हामीले जुन हिसाबको सेवा दिँदै आयौँ, ग्राहकमुखी उहाँहरूलाई चाहिएको जुन वित्तीय सेवा छ त्यो दिँदै आएको कारणले गर्दाखेरि होला हामीले यो अवार्ड जित्न सफल भयौँ। यो जुन सफलता छ, यो सफलता यतिकै आएको जस्तो लाग्दैन मलाई। त्यो सत्कर्म, त्यो जुन सकारात्मक हाम्रो कामहरू छ, कर्महरू छ, त्यसको प्रतिफलको स्वरूपमा आएको छ। र हाम्रो लागि मात्रै गर्व कुरो छैन, राष्ट्रको लागि नै गर्व मान्नुपर्ने कुरा भयो। यो अघि हजुरले 600 कुरा निकाल्नुभयो, यो 3 जिल्ले होइन, यो विभिन्न क्याटेगोरीमा चाहिँ विकास ब्याङ्कहरूलाई क्याटेगोराइज गरिराखेको छ, यो कतिको उपयुक्त छ सर? यो के कारणले यो यस्तो गरिराखेको छ, यो नगर्दा ठिक हुन्छ? अब हेर्नुहोस्, कुनै पनि चिजलाई तपाईँले विश्लेषण गर्दाखेरि अलिकति प्रकृतिमा हेर्नुभयो भने धेरै कुरा सिक्न सकिन्छ। मैले सानो इक्जाम्पल दिन्छु। यदि सानो बिरुवा छ भने, सानो बिरुवालाई तपाईँले चाहिँ यदि त्यसलाई संरक्षण गर्नु छ, त्यसलाई ठुलो पार्नु छ भने तपाईँले ठुलो गमलामा राख्नुहुन्न, त्यसलाई सानो गमलामा राख्नु चाहिँ राख्नुहुन्न, होइन? ठुलो बिरुवा छ भने त्यसलाई त्यही साइजको गमलामा राख्नुहुन्छ, होइन? सो नेपालको यदि हामीले कुरा गर्ने हो भने यहाँ करिब 90%भन्दा बढी हाम्रा जुन सेवाग्राहीहरू छन्, हाम्रा ग्राहकहरू छन्, विशेष गरी व्यवसाय गर्ने जुन समुदाय छ, त्यो भनेको माइक्रो एन्ड एसएमई क्लाइन्टहरू हुन्, होइन? लघुत्व तथा साना उद्यमीहरू हुन्। सो उहाँहरूको वित्तीय सेवा पूर्ति गर्नको लागि नेपाल जस्तो मुलुकमा धेरै ठुला ठुला वाणिज्य ब्याङ्कको आवश्यकता त होला, तर उहाँहरूको वित्तीय आवश्यकता पुरा गर्नको लागि चाहिँ मध्यम सानो खाले वित्तीय संस्थाको पनि आवश्यकता छ। त्यही हिसाबले नै अहिले जुन एबिसिडी भनेर 4 वटा क्लासिफिकेसन छ, त्यही हिसाबले चाहिँ हाम्रो देशमा पनि 4 किसिमको वित्तीय सेवाहरू, वित्तीय संस्थाहरू छन्। हाम्रो नेपाल मात्रै होइन, हाम्रो छिमेकमा नेपाल, इन्डियाले नै गरेर हेर्नुभयो भने, भारतमै गरेर हेर्नुभयो भने, त्यहाँ पनि त्यस्तै हिसाबले वर्गीकरण गरेका चाहिँ ब्याङ्कहरू, ब्याङ्क त वित्तीय संस्थाहरू छन्। यो एकदम प्राकृतिक कुरा छ, यो ठिक छ। यो कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो टार्गेटेड ग्रुपहरू जुन छन्, कस्टमर टार्गेट, त्यो फरक हुन्छ? त्यो के आधारमा चाहिँ हामीले कस्टमर टार्गेट गरेका हुन्छौँ? साँच्चै भन्ने हो भने वाणिज्य ब्याङ्क र विकास ब्याङ्कको कार्यक्षेत्र एकदम निर्धारित हुनुपर्ने हो। वाणिज्य ब्याङ्कहरूले ठुला ठुला
क्षेत्रमा लगानी गर्नुपर्ने ठुलो ठुलो लगानी गर्नुपर्ने विकास बैंकहरूले त्योभन्दा सानो लगानी गर्नुपर्ने त्यो डिमार्केसन भइदिएको भए धेरै राम्रो हुन्थ्यो तर हाम्रो त्यस्तो डिमार्केसन छैन त्यस्तो अवस्थामा साँच्चै भन्ने हो भने वाणिज्य ब्याङ्क अनि विकास ब्याङ्क जसले थाक्नु भएको छ हामीहरू नै भनौँ न हामीहरूले चाहिँ आफ्नो लगानीको क्षेत्र रोज्दाखेरि हामीले आफ्नो स्ट्रेन्थ अनुसारको हामीले चाहिँ यदि लगानीको क्षेत्र रोज्न सक्यौँ नम्बर वान नम्बर दुई राज्यले एउटा अनुसरण गरेको आर्थिक नीति छ त्यो आर्थिक नीति अनुसारले चाहिँ हामीले आफूलाई परिचालन गर्न सक्यौँ र त्यस क्षेत्रहरूमा गएर हामी लगानी गर्न सक्यौँ भने यसले हाम्रो मात्र विकास गर्दैन समग्रमा राष्ट्रको विकास गर्छ होइन सो झट्टै हेर्दाखेरि आजको दिनमा वाणिज्य ब्याङ्क र विकास ब्याङ्कले काम एउटै गरेको जस्तो देखिन्छ त्यसले गर्दाखेरि पनि समस्या भएको हो तर मुक्तिनाथ विकास ब्याङ्कको कुरो गर्दाखेरि चाहिँ मुक्तिनाथ विकास ब्याङ्कले आफ्नो रणनीतिक बलियो पक्ष राम्रोसँग बुझेको छ रणनीतिक बलियो पक्ष राम्रोसँग बुझेको छ जसले गर्दाखेरि हाम्रो फोकस हाम्रो एटेन्सन चाहिँ यो लवित्त ब्याङ्किङमा सानो ब्याङ्किङमा मझौला ब्याङ्किङमा चाहिँ हामी बढी फोकस छौँ र त्यही कारणले गर्दाखेरि होला हाम्रो जुन वित्तीय विवरणहरू छन् वित्तीय सूचकहरू छन् यहाँले हेर्नुभयो भने त्यो स्वास्थ्यकर देख्नुहुन्छ टार्गेट ग्रुप चाहिँ को हुनसक्छ भन्न खोज्छ हाम्रो लागि माइक्रो एन्ड एसएमइज नै हाम्रो टार्गेट ग्रुप हुन् हामीले ठुलो लगानी पनि गरेका छौँ हामीले ठुला ठुला परियोजनामा वाणिज्य ब्याङ्कसँग मिलेर कन्सोर्टियममा पनि लगानी गरेका छौँ तर त्यस्तो लगानीहरू हामीले चाहिँ हाम्रो प्रमुख लक्ष्य होइन हाम्रो लक्ष्य भनेको चाहिँ स्मल एन्ड माइक्रो ब्याङ्किङ चाहिँ हाम्रो लक्ष्य हो त्यसमा हामीले चाहिँ मझौला खाले उद्योगहरू व्यवसायहरूलाई पनि हामीले हेर्न सक्छौँ तर त्यहाँ हाम्रो स्ट्रेन्थ छ जहाँ गएर चाहिँ हामीले राम्रो वित्तीय सेवा दिन सक्छौँ सो यो यहाँले सानो लगानी र रोजगारीको सिर्जनाको कुरा पनि उब्जाउनु भयो मुख्य गरी बिना धितो ऋण प्रवाह गरेर रोजगारीको सिर्जना गर्नलाई सकियो भने ब्याङ्कहरूको चाहिँ सुविधाबाट अझ बढी लाभान्वित हुन सक्ने होइन कस्टमरहरू एकदम राम्रो कुरा गर्नुभयो अब एक्चुली राष्ट्रको तथ्याङ्कमा जाउँ यो भर्खरै नेपाल राष्ट्र ब्याङ्कले आश्विन वसान्तमा निकालेको माइक्रो इकोनोमिक रिपोर्टलाई यहाँले हेर्नुभयो भने हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले बिना धितो भनौँ न चालु पुँजीमा चालु सम्पत्तिमा दिएको जुन कर्जा छ त्यसको प्रतिशत करिब 13% जस्तो हारारे मात्रै छ होइन 65%भन्दा बढी चाहिँ कर्जा लगानी चाहिँ घर जग्गा सुरक्षण धितोको अगेन्स्टमा आधारमा भएका छन् अरू धिताहरू पनि ल्याएको छन् जस्तो तपाईँको फिक्स डिपोजिट भयो अथवा तपाईँको गाडी भयो होइन अरू फिक्स्ड चार्ज क्रिएट गर्ने खाले सम्पत्तिको आधारमा दिएका छन् तर मैले भन्न खोजेको उनीहरूले चाहिँ करेन्ट एसेट्स भनौँ चालु सम्पत्तिको आधारमा दिएको ब्याङ्क तथा वित्तीय संस्थाले दिएको टोटल कर्जाको जम्मा 13% मात्रै चाहिँ कर्जा चाहिँ चालु सम्पत्तिको आधारमा दिएको छ है नम्बर वान नम्बर दुई यसले गर्दाखेरि तपाईँले भन्नुभएको प्रश्न बडा महत्त्वपूर्ण छ ब्याङ्क तथा वित्तीय संस्थाले नेपालमा अझै पनि प्रोजेक्ट टु बेसिसमा लगानी गर्न सकिरहेको अवस्था छैन त्यो गर्न नसकेको कारण के त भन्दाखेरि हामीले पनि साधारण जनताको निक्षेप लिएर त्यो निक्षेपलाई हामीले लगानी गर्छौँ हामीले जथाभावी लगानी गऱ्यौँ भने अथवा ब्याङ्क तथा वित्तीय संस्थाले जथाभावी लगानी गऱ्यो भने निक्षेपकर्ताको जुन निक्षेप छ पैसा छ त्यो त जोखिममा पर्छ सुरक्षित हुने आधार हुँदैन त्यो आधार हामीले क्रिएट गर्नको लागि राज्यमा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हाम्रो जुन चालु सम्पत्तिमा गरेको लगानी छ कर्जा लगानी छ त्यो चालु सम्पत्तिको सेक्युरिटाइजेसनको प्रविधि चाहिँ हुनु पऱ्यो हामी कहाँ जस्तै मानोस् मैले यहाँले कुनै व्यवसाय गर्नुहुन्छ यहाँको व्यवसायमा यो इक्विपमेन्ट्सहरू छन् जसको कारणले यहाँले आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ अब इक्विपमेन्ट किन्नको लागि त पैसा लाग्छ त्यसमा यदि यो इक्विपमेन्टको रजिस्ट्रेसन हुन सक्यो यो इक्विपमेन्ट भोलि गएर चाहिँ हजुरले पैसा तिर्न सक्नु भएन भने ब्याङ्कले चाहिँ जफत गर्न सक्ने व्यवस्था कानुनी व्यवस्था हुन सक्यो भने त्यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई यस्तो उपकरणमा को अगेन्स्टमा पनि लगानी गर्नलाई प्रोत्साहित गर्छ अहिले पनि छ सेक्युरिटाइजेसन्सको नियम त छ हामीसँग तर त्यसको प्रभावकारिता हामीले विश्लेषण गरेर त्यसलाई अझै प्रभावकारी बनाउन सक्यौँ भने भोलि गएर यहाँले भन्नुभयो जस्तो प्रोजेक्ट बेसिस बिना धितोको लोनहरू चाहिँ बढ्दै जान्छ तर मुक्तिनाथको केसमा चाहिँ यदि हेर्नुभयो भने अलिक फरक छ हामीले चाहिँ बिना धितो लगानी गर्छौँ
मैले समग्रको कुरा गरे अघि नै नेपाल राष्ट्रको डेटालाई राखेर मैले यहाँलाई सेयर गरेँ। मुक्तिनाथमा अलिकति फरक छ, कसरी फरक छ भन्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कले आफ्नो टोटल कर्जाको साना तथा लघु वित्त ब्याङ्किङमा करिब 37% आजको दिनमा भन्नुपर्दाखेरि हाम्रो 100 रुपियाँको कर्जा लगानी छ भने 37% को कर्जा लगानी हामीले साना तथा लघु वित्त ब्याङ्किङबाट गर्छौँ। मैले एकछिन हजुरलाई हजुर मैले विशेष गरी केमा फोकस हुन खोजिराखेँ भने अहिले हाम्रो देशमा धेरै बेरोजगारीको चरम अवस्था छ, विशेष गरी व्यक्तिगत ऋण मार्फत सानो सानो ऋण दिन सक्यो भने पर्सनल आफ्नो व्यवसाय क्रिएसन गरेर मानिसहरूले आफ्नो रोजगारी सिर्जना गर्न सक्थ्यो भन्ने हिसाबमा मैले व्यक्तिगत ऋणको कुरा गरेँ कि त्यो चाहिँ मुक्तिनाथ विकास ब्याङ्कबाट अथवा राष्ट्रपतिको दायित्व पनि हो नि रोजगारी सिर्जना गर्नु त ब्याङ्कहरूको होइन। यहाँलाई के लाग्छ? एकदमै ठिक कुरा, म त्यही भन्दैछु जुन 37% हाम्रो लगानी छ नि यहाँले भन्नुभयो जस्तै व्यक्तिगत रूपले साना साना व्यवसायलाई जसको रजिस्ट्रेसन भएको छ अथवा रजिस्ट्रेसन बिजनेस रजिस्ट्रेसन भएको छैन जसले के उद्यमशीलता गर्न खोजिराख्नु भएको छ उहाँहरूलाई हामीले बिना धितो कर्जा लगानी गरिराखेका छौँ। मुक्तिनाथ विकास ब्याङ्कमा कुनै पनि सेवाग्राही यदि राम्रो बिजनेसको प्लान छ म राम्रो गर्छु उहाँहरूसँग भनौँ न उहाँहरूसँग त्यो एक्सपर्टिज छ त्यो सिल छ म गर्न सक्छु सिप छ मेहनत गर्न सक्ने एउटा अठोट छ भने मुक्तिनाथ विकास ब्याङ्कले काम गरेकै छ। सो त्यसले गर्दाखेरि मैले भनिहालेँ समग्रमा हेर्दाखेरि बिना धितो भनौँ न चालु सम्पत्तिको आधारमा लगानी गरेको कर्जाको प्रतिशत नेपाल राष्ट्र ब्याङ्कको म्याक्रो इकोनोमिक डेटालाई हेर्दाखेरि 13% छ तर मुक्तिनाथ विकास ब्याङ्कको केसमा हाम्रो कर्जा लगानी चाहिँ साना तथा लघु वित्त ब्याङ्किङमा जसमा मोस्टली बिना धितो लगानी हुन्छ त्यो 37% लगानी छ। त्यो लगानी सुरक्षाको लागि ब्याङ्कले के नीति लिन्छ? हामीले चाहिँ एकदम त्यसको मोनिटरिङ चाहिँ एकदम स्ट्रङली गर्छौँ, एकदमै इम्पोर्टेन्ट चिज छ। हाम्रो मुलुक त हाम्रो देश त तपाईँको पाहाडै पाहाड हिमाल भएको देश हो नि होइन। तपाईँ बाटोमा मतलब हाइवेमा हिँड्दाखेरि तपाईँले बोर्डहरू हेर्न सक्नुहुन्छ, इन्डियातिर गयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ के लेखेको हुन्छ नेपालीमा भन्दाखेरि यदि तपाईँको आँखा हट्यो भने दुर्घटना घट्छ भन्छ कि आँखा हट्यो दुर्घटना घट्यो। सो कुनै पनि काम गर्दाखेरि त्यसलाई मोनिटरिङ राम्रोसँग गर्न सक्यो सुपरभिजन राम्रोसँग गर्न सक्यो त्यही हिसाबको व्यवस्था गर्न सक्यो व्यवस्थापन गर्न सक्यो भने त्यसले चाहिँ जोखिमलाई धेरै न्यूनीकरण गर्छ र हाम्रो केसमा चाहिँ 14 वर्ष भइसक्यो नि त यो त हिजो गरेको काम होइन एउटा होइन लामो अनुभव पनि रह्यो त्यसले गर्दाखेरि हामीले चाहिँ सानो साँच्चै भन्यो भने हामीलाई ठुला कर्जा भन्दा बरु त्यो बिना धितो दिएको कर्जा चाहिँ बढी सुरक्षित लाग्छ। ठुला कर्जा त हामीले धितो ल्याएको हुन्छौँ त्योभन्दा बढी सुरक्षित चाहिँ हाम्रो त्यो सानो कर्जाहरू लाग्छ। तर त्यो सानो कर्जा पनि संस्थागत रूपमा दिइन्छ व्यक्तिगत रूपमा पनि त्यो चलेको छ र एक्ज्याक्टली यहाँ अरू ब्याङ्क तथा वित्तीय संस्थाको बारेमा म धेरै कुरा जान्दिनँ। हाम्रो केसमा चाहिँ हाम्रो प्रोपोर्सन चाहिँ डाइरेक्ट लेन्डिङ बढी छ, अरूहरूले होलसेल लेन्डिङ गर्छन् हामीले चाहिँ डाइरेक्ट लेन्डिङ गर्छौँ आफैले गर्छौँ त्यो फरक छ। म अलिकति प्रसङ्ग अर्कोतिर मोडी निजी क्षेत्रको ब्याङ्कहरूलाई पछिल्लो समयमा राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूको सङ्ख्या धेरै भयो यसलाई घटाउनु पर्छ भनेर मर्जरको नीति लिएको थियो यो नीति चाहिँ खासमा कस्तो थियो हजुरलाई के लाग्छ? साँच्चै भन्यो भने यदि हामीले विभिन्न मुलुकहरूको त्यहाँको जनसङ्ख्या त्यहाँको ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यालाई यदि तुलनात्मक हामीले विश्लेषण गर्ने हो भने नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विशेष गरी वाणिज्य ब्याङ्कहरूको म भन्न चाहन्छु विशेष गरी वाणिज्य ब्याङ्कहरूको सङ्ख्या चाहिँ बढी नै हो। त्यही कारण धेरै सानो इकोनोमी भएको सानो इकोनोमी तुलनात्मक रूपमा त हो त्यसले गर्दाखेरि त्यो बढी नै हो तर त्यो बढी हो भन्दैमा पनि जताभावी हामीले चाहिँ मिसाउने काम पनि गर्न हुँदैन। अब खिरमा भनौँ न ननभेज चिज मिसाउनु हुँदैन हामीले खिर खिर हो ननभेज चिज ननभेज चिज हो भन्ने कुनै पनि चिज दुईवटा चिज मिसाउँदाखेरि त्यसबाट चाहिँ सिनर्जी होस् त्यस्तो हिसाबको चाहिँ वा व्यवस्था चाहिँ हुन सक्यो भने त्यसले अर्थतन्त्रलाई अझै राम्रो गर्छ। तर जुन समग्रमा जुन हाम्रो नियमन निकाय नेपाल राष्ट्र ब्याङ्कको जुन नीति छ त्यो नीति एकदम ठिक छ त्यो नीति ठिक छ। मर्जर एक्विजिसन हुन जरुरी छ विशेष गरी वाणिज्य ब्याङ्कहरूको केसमा र त्यसले गर्दाखेरि चाहिँ यदि सिनर्जी क्रिएट हुन सक्यो सेवाग्राहीलाई दिने जुन सेवा छ त्यसको चाहिँ गुडमा बढोत्तरी भयो भने त्यसले धेरै राम्रो गर्छ त्यो राम्रो कुरा हो। हाम्रो जस्तो इकोनोमीमा यहाँले देख्दा चाहिँ कतिवटा ब्याङ्कहरू लगभग आवश्यकता हुन्छ किनकि हाम्रोभन्दा धेरै ठुलो इकोनोमी भारतमा जम्मा चाहिँ 12 ब्याङ्क छ होइन नेपालमा 28 ब्याङ्क छ
होइन त नेपालको इकोनोमीमा ब्याङ्कको संख्या चाहिँ यहाँले कति कति चाहिँ सही छ भन्ने लाग्छ यहाँलाई? हेर्नुहोस्, यो मैले मेरो आफ्नो लहरको भरमा यति सङ्ख्या उति सङ्ख्या भन्नुभन्दा पनि एउटा भनौँ न विज्ञहरूको समूहले यसको बारेमा राम्रोसँग अध्ययन गरेर त्यो मुताबिकको रणनीति लिन सकियो भने त्यो त्यसले दिएको आन्सर चाहिँ मलाई लाग्छ तपाईँको लागि बढी मिनिङफुल हुन्छ मैले भन्नेभन्दा पनि. त्यही पनि अब हामीले जुन हिसाबले सुन्छौँ होइन समग्रमा चाहिँ वाणिज्य ब्याङ्कहरूको म अझै पनि भन्छु विकास ब्याङ्कहरू धेरै घटिसके, वित्त कम्पनीहरू धेरै घटिसके, हुनसक्ला लघु वित्त संस्थाको संस्था अलिकति बढी होला, त्यो पनि बिस्तारै कम भएर जान्छ होइन, कम हुँदैछ. सो वाणिज्य ब्याङ्कहरूको सङ्ख्या चाहिँ धेरै समयदेखि चाहिँ धेरै कम भएको छैन हामीले हेर्दाखेरि पनि. त्यही कम गर्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्यो भने फोर्स मर्जरमा गएर भने पनि जसरी नै घटाउने जसरी पनि घटाउने भन्ने नीति लिएको थियो. अहिले यो कोरोनाको कारणले रोकिएको छ हजुर भन्ने सुन्छु मैले. त्यो अब कति सही कति गलत यसको त्यसको पछि छलफल गरौँला. अहिले हामी यो ब्याङ्कहरूकै नाफा ठुला ब्याङ्क साना ब्याङ्कहरू भन्ने कुरा गर्दा ठुला ब्याङ्कहरूको लाभांश र साना ब्याङ्कहरूको लाभांश वितरणको हिसाबले ठुला ब्याङ्कहरूले भन्दा साना ब्याङ्कहरूले वाणिज्य ब्याङ्कहरूले भन्दा विकास ब्याङ्कहरूले चाहिँ राम्रो लाभांश दिन सकेको देखिन्छ अधिकांश. यो के कारणले भइरहेको छ? यो पनि फेरि प्रकृतिसँग जोडिएको कुरा छ. हेर्नुहोस्, हामीले घरमा खाना खान्छौँ, म फेरि प्रकृतिसँग जोड्दैछु, थोरै मान्छेलाई बनाएको खाना बडा टेस्टी हुन्छ, बढी स्वादिष्टकर हुन्छ नि. त्यही खाना चाहिँ यदि धेरैजनालाई बनाउनु पऱ्यो, भिडलाई बनाउनु पऱ्यो भने चाहिँ त्यसको जुन डिग्री अफ टेस्टनेस छ त्यो चाहिँ घट्छ होइन. सो सानो संस्था एकदम राम्रोसँग चलाएको हुन्छ साँच्चै भन्ने हो भने होइन. तर यसको मतलब यो होइन कि ठुला संस्थाहरूले चाहिँ ठुला ब्याङ्कहरूले चाहिँ राम्रो प्रतिफल दिएका छैनन् त्यो म भन्दिनँ है. उनले उहाँहरूले पनि राम्रो प्रतिफल दिनुभएको छ. साँच्चै भन्ने हो भने आजको दिनमा धेरै राम्रो प्रतिफल दिने नबिल ब्याङ्क अरू संस्थाहरू छन् ब्याङ्कहरू छन् जसले धेरै राम्रो प्रतिफल दिइराख्नु भएको छ. त्यो ढङ्गको प्रतिफल चाहिँ अरू संस्थाहरूले दिन सकेका छैनन्. यद्यपि स्मल इज ब्युटिफुल भन्छु कि म. नेपाल जस्तो मुलुक जहाँ तपाईँको 90%भन्दा बढी चाहिँ माइक्रो एन्ड एसएमई छन् त्यस्तो अवस्थामा चाहिँ भनौँ न सानो संस्थाहरूले राम्रोसँग इफेक्टिभली इथिकल ब्याङ्किङ गर्ने गर्यो भने रेस्पोन्सिबल ब्याङ्किङ गर्यो भने राम्रो संस्थाको सुशासनको प्र्याक्टिसलाई फलो गर्यो भने चाहिँ लगानीकर्तालाई धेरै राम्रो रिटर्न दिन सक्छन् दिइरहेका छन् र आउँदा दिन पनि दिन्छन्. अहिले फेरि अझै पछिल्लो समयमा 2-3 वर्ष अगाडिको अवस्थासम्ममा चाहिँ के थियो भने कस्टमरहरू ब्याङ्कमा धाउने चलन थियो. यहाँहरूको एउटा सबैभन्दा मन परेको स्लोगन के छ भने ब्याङ्क टु पिपल, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ भन्ने जुन कुरा छ नि, यो कुरा चाहिँ कतै कस्टमरहरू भेट्न गाह्रो भएर अनि ब्याङ्कहरूको कम्पिटिसनको कारणले त होइन? हेर्नुहोस्, बेसिकली कुनै पनि काम प्रोएक्टिभ रूपले गरियो भने त्यो कामले राम्रो नतिजा लिएर आउँछ होइन. मुक्तिनाथ विकास ब्याङ्कले जुन सुरुदेखिको जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ भन्ने जुन रणनीति लियो त्यो रणनीति भनेको प्रोएक्टिभ रणनीति हो. कस्टमरलाई म तपाईँकै घर आँगनमा गइकन मैले हामी सर्व सेवा दिन्छौँ भन्ने जुन मुक्तिनाथ विकास ब्याङ्कको रणनीति त्यो त हाम्रो भनौँ न ग्राहकमुखी रणनीति हो नि त. अब अहिले पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ग्राहकहरूलाई ब्याङ्कमा आउनु पर्थ्यो र उहाँहरूले सेवा माग्नु पर्थ्यो. अब ब्याङ्कको ब्रान्च शाखाको सङ्ख्या पनि बढ्यो, त्यो हिसाबले चाहिँ ब्याङ्कहरू अब चाहिँ ग्राहकको घर घरमा जान थाले. त्यो राम्रो कुरा हो, ग्राहकको लागि राम्रो कुरा हो. कम्पिटिसन बढ्यो त्यसले गर्दाखेरि चाहिँ जुन कस्टमरको सर्भिस छ ग्राहकको जुन सेवा छ त्यसको जुन क्वालिटी छ त्यसलाई पनि इन्हान्स गर्छ. त्यो राम्रो कुरा हो, त्यो चाहिने कुरा नै हो. त्यो अहिले जुन भइरहेको छ त्यो ठिक छ जस्तो लाग्छ मलाई. बेठिक छ भन्ने सेन्समा त मैले भन्न खोजिनँ. मैले मात्रै कसरी भने मुक्तिनाथ विकास ब्याङ्कको मात्रै पनि कुरा गरिनँ, मैले ओभरअल ब्याङ्कहरूमा अहिले के देखिन्छ भने कस्टमर बनिदिनु पऱ्यो भन्ने हिसाबले विभिन्न चाहिँ अफिसहरूमा हुन्छ, कतिपय कार्यालयहरूमा चाहिँ कस्टमरहरूको सङ्ख्या कलेक्सन गर्न गइराखेको देखिन्छ कि त्यो चाहिँ कतै कस्टमर अरूले हुन त फेरि स्वाभाविक रूपमा त्यो अघि हजुरले भन्नुभएको जस्तै प्राकृतिक कुरा नै हो, कस्टमर अन्त नजाओस् हामीकोमा आओस् भन्ने त त्यो नै कुरा एट्र्याक्सन भएको त होइन भन्नु. पक्कै त्यही कुरा हो. अब अहिले हामीले भनौँ न जसो जसो दिन बित्दै जान्छन् मलाई लाग्छ जीवन त्यति त्यति कम्पिटेटिभ हुँदै जान्छ. अरू समाजको अरू क्षेत्र जस्तै ब्याङ्किङ पनि त्यसबाट अछुतो रहन सक्दैन.
त्यसले गर्दाखेरि जब प्रतिस्पर्धा बढ्छ त्यो बढ्दाखेरि चाहिँ हामी बढीभन्दा बढी ग्राहकमुखी हुन जरुरी छ किन भन्दाखेरि ग्राहक भएन भने हामी टिक्दैनौँ हाम्रो लागि ग्राहक अपरिहार्य हो जसरी व्यक्तिको लागि अक्सिजन चाहिन्छ होइन पानी चाहिन्छ खानेकुरो चाहिन्छ त्यस्तै व्यवसायको लागि ग्राहक चाहिन्छ सो ग्राहकप्रति हामी चाहिँ प्रोएक्टिभ भएर लाग्नु मन लाग्छ आउना दिनमा झन् अझै बढी कम्पिटिसन बढ्दै जान्छ र हामीले नयाँ नयाँ रणनीति लिएर नयाँ नयाँ हाम्रो सेवाहरू लिएर ग्राहकको आवश्यकता बुझ्नु जरुरी छ त्यो बुझिकन हामीले आफ्नो सेवा दिन सक्नै पर्छ जसले दिन्छ त्यो ठिक छ जसले दिन सक्दैन ऊ टिक्दैन अहिले पछिल्लो समयमा चाहिँ वित्तीय तरलताको अवस्था कस्तो छ मैले किन केसँग जोड्न खोजेँ भने सेयर मार्केटमा हेर्ने हो भने चाहिँ अत्याधिक सेयर उचालिएको अवस्था छ अन्त अरू ठाउँमा चाहिँ लगानी भइराखेको अवस्था छैन र ब्याङ्कमा पैसा गएर चाहिँ थुप्रियो भन्ने बुझिन्छ त्यो अवस्था साँचो हो त्यो कुरा के तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कको यो आर्थिक प्रश्न हो होइन वित्तीय प्रश्न पनि हो यदि नेपाल राष्ट्र ब्याङ्कको यो आश्विन वसान्तको माइक्रो इकोनोमिक डेटा अघि नै हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि दुई तिनवटा डेटा छ एउटा डेटा के छ भन्दाखेरि गएको तीन महिनामा नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार निक्षेप करिब 20% प्लसले बढेको छ कर्जा लगानी जम्मा 12% प्लसले मात्रै बढेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सो हेर्नुहोस् निक्षेप बढी बढ्या छ कर्जा लगानी त्यो दरमा बढेको छैन एक नम्बर दुई नम्बर यदि यहाँले हेर्नुभयो भने हाम्रो आयातभन्दा निर्यात बढी छ आयातभन्दा निर्यात बढी छ पहिला निर्यातभन्दा आयात बढी हुन्थ्यो अहिले मतलब मैले पर्सेन्टेज टर्म्समा कुरो गरेको आयातभन्दा निर्यात बढी छ त्यो डेटालाई हामीले हेर्ने दोस्रो कुरा त्यसले गर्दाखेरि 101 अरब रुपियाँको हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट बचत छ सरप्लस छ 101 अरब रुपियाँको यो राष्ट्र ब्याङ्कको रिपोर्टमै हेर्न सकिन्छ तेस्रो कुरा चौथो कुरा कोभिडको कारणले गर्दाखेरि बाहिर जाने नेपाली माइग्रेन्ट्सको सङ्ख्या कम भयो होला अथवा रोजगारी पाएका कम होलान् भन्ने हामीले सोध्छौँ तर डेटालाई यदि हेर्ने हो भने हाम्रो भनौँ न यो गएको तीन महिनामा श्रावण भाद्र आश्विन यो फर्स्ट क्वार्टरमा हाम्रो रेमिटेन्स 12% प्लसले बढेको छ जुन कि धेरै हेल्दी ग्रोथ हो होइन सो यो समग्रमा हेर्दाखेरि हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ हामी कहाँ लगानीभन्दा अहिले चाहिँ बचतको मात्रा बढ्दै गइराखेको छ सो अभियसली हामीले नेपाल राष्ट्र ब्याङ्कको डेटालाई अगेन पब्लिक डेट डिपार्टमेन्टको डेटालाई हेर्ने हो भने हाम्रो करिब करिब 147 अरब रुपियाँ 147 अरब चाहिँ तपाईँको सरप्लस फन्ड छ अहिले हामीसँग ब्याङ्किङ सिस्टममा सो यसले गर्दाखेरि तपाईँले भनेको कुरा ठिक हो सरप्लस लिक्विडिटी भयो त्यो सरप्लस लिक्विडिटी लगानी गर्नलाई एकदम सहज छिटो कहाँ त भन्दाखेरि सेयर मार्केट सो ब्याङ्क तथा वित्तीय संस्थाले त्यहाँ लगानी गरे त्यो लगानी गर्ने बित्तिकै अभियसली तपाईँको सेयरमा बढी लगानी भएपछि यसको डिमान्ड बढ्यो सप्लाई त लिमिटेड छ त्यसले गर्दा प्राइस बढ्यो यसको यो हिसाबले हेर्न सकिन्छ यसलाई अनि यो ऋण दिने क्रममा सेयर धितो राखेर मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ ऋण दिने के गरेको छ त्यो व्यवस्था गरेर हामीले पनि गरिरहेछौँ त्यो सेवा हामीसँग पनि छ हामी पनि गरिरहेछौँ कति पर्सेन्टसम्म लिएर चाहिँ ऋण प्रवाह गर्न सक्छौँ हामी सेयर धितो राखेर होइन हामीले नेपाल राष्ट्र ब्याङ्कको जुन निर्देशन छ त्यो मुताबिक त्यो भित्र बसिकन हामी लगानी गर्छौँ र त्यो भित्रै छ हाम्रो लगानी र अब अन्तिमतिर छौँ हामी सर मुक्तिनाथ विकास ब्याङ्क अरू ब्याङ्कहरूभन्दा के अर्थमा फरक तरिकाले हेर्न सकिन्छ अथवा के अर्थमा भिन्न छ हेर्नुहोस् मुक्तिनाथ विकास ब्याङ्कको वास्तव भन्यो भने पृष्ठभूमि नै अलिक फरक छ धेरैजसो ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपालमा यहाँले विश्लेषण गर्नुभयो हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि सहरमा स्थापित हुन्छन् सहरबाट स्थापित भएर अनि उनीहरू गाउँतिर जान्छन् मुक्तिनाथ विकास ब्याङ्कको यात्रा ठ्याक्कै उल्टो छ गाउँमा स्थापना भयो कि मुक्तिनाथ विकास ब्याङ्क र गाउँमा स्थापना भएर स्थानीय ठाउँमा स्थानीय जनता अझै स्थानीय जनता पनि नभनौँ त्यो जिल्लाको दुर्गम ठाउँमा गइकन मुक्तिनाथ विकास ब्याङ्कले वित्तीय सेवा दियो वित्तीय सेवा दिने काम मात्रै गरेन मुक्तिनाथ विकास ब्याङ्कले यदि तपाईँले हाम्रो नेसनल डेटालाई हेर्नुभयो भने कुनै पनि परिवारमा पुरुष र महिलाको सङ्ख्या लगभग बराबर हुन्छ होइन ब्याङ्किङ गर्दाखेरि अथवा कुनै पनि सेवा दिँदाखेरि बढी पुरुषलाई फोकस गरेर गर्ने चलन छ
तर मुक्तिनाथ विकास बैंकले ठ्याक्क उल्टो चीज हेर्यो, उसले जुन तपाईको समाजमा परिवारमा अलिकति पछाडी परेको जुन वर्ग छ महिला वर्ग, महिला वर्गलाई बढी फोकस गर्यो र त्यहाँ फोकस गरिकन मुक्तिनाथ विकास बैंकले उनीहरूको उनीहरूलाई वित्तीय सेवा मात्र दिने काम गरेन, त्योभन्दा अगाडि वित्तीय चेतना अभिवृद्धि गर्ने काम पनि गर्यो, वित्तीय सचेतना अभिवृद्धि गर्ने काम पनि मुक्तिनाथ विकास बैंकले गर्यो। भनेको मतलब तपाईको फाइनेंसियल लिटरेसी प्रोग्राम होस् या बिजनेस लिटरेसी प्रोग्राम होस् या सिपमूलक तालिमको कुराहरू होस्, कसरी हुन्छ त्यो महिलालाई यो कुराको आत्मविश्वास दिलायो, महिलामुखी यस उहाँहरूलाई मतलब उहाँहरूलाई यो तरिकाले मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ सेवा मात्रै होइन, वित्तीय सेवा मात्रै होइन, अरू चिजहरू उपलब्ध गरायो जसबाट चाहिँ उहाँहरूलाई विश्व आत्मविश्वास पैदा भयो, हामीले पनि यो कामहरू गर्न सक्छौँ। सो आजको दिनमा यदि हाम्रो मुक्तिनाथ विकास ब्याङ्कको ऋणीहरूको यदि यहाँले सङ्ख्या हेर्नुभयो भने मोस्टली चाहिँ महिलाहरू छन्। सो एउटा त यो फरक भइहाल्यो, मुक्तिनाथ विकास ब्याङ्क र अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू, यो फरक भइहाल्यो। नम्बर युरोपियन अवार्ड जित्नलाई यो कुराले महत्त्वपूर्ण भूमिका खेलेको पाउँछु, धेरै ठुलो फरक पारेछ। अर्को चिज मुक्तिनाथ विकास ब्याङ्कले यहाँले हेर्नुभयो भने हामीले चाहिँ खालि लगानी मात्रै गर्दैनौँ, कर्जा लगानी मात्रै गर्दैनौँ, हामीले अघि नै मैले भने जस्तो अरू चिज त्योसँग रिलेटेड अरू के चिजमा चाहिँ हामीले क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्ने हुन्छ होइन, त्यो कामतिर पनि हामीले विशेष ध्यान दिन्छौँ। सायद त्यही कारणले गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कप्रति चाहिँ हामीले आकर्षण बढ्दो छ। त्यो चाहिँ त्यो अन्तिम क्वेसन छ यसलाई यहाँलाई, यहाँको अबका ब्याङ्कहरूको राम्रो राम्रो भन्दा सुविधा दिँदै जाने क्रममा अबको भावी योजनाहरू के छ? हाम्रो योजना एकदम इजी छ, इजी भनेको फेरि सजिलो नमान्नुहोस्, इजी भनेको इजिआई, ई भनेको एक्सलेन्स, हामीले गर्ने कुनै पनि काम एक्सलेन्ट हुनुपर्छ भन्ने हाम्रो सोच छ, टिम मुक्तिनाथको सोच छ, उत्कृष्ट हुनु पऱ्यो कि कुनै पनि काम गर्दाखेरि, जथाभावी काम गरेर हुँदैन, हामीले दिने सेवा एकदम राम्रो हुनु पऱ्यो, कस्टमरलाई उहाँको वित्तीय आवश्यकता पुरा मात्रै गर्ने नभइकन हामीले उहाँलाई कसरी खुसी बनाउन सक्छौँ। अघि नै तपाईँसँग कुरा गर्दा गर्दा तपाईँले जानकारी गराउनु भयो मलाई यहाँको सेवा ठिक लाग्छ भनेर कुरा गर्नुभयो होइन, सो यहाँलाई मुक्तिनाथ विकास ब्याङ्कको सेवा लिँदा खुसी लागोस्, उत्कृष्ट ई। अर्को इजीको चाहिँ जी, जी फोर ग्रोथ, कुनै पनि काम गर्दाखेरि हामीले त्यो कामले चाहिँ यसको स्कोप चाहिँ बढ्दै जाओस्, स्कोप अफ वर्क चाहिँ बढ्दै जाओस्, हाम्रो कामको दायरा चाहिँ बढ्दै जाओस् होइन, वृद्धि हुनु पऱ्यो, त्यसको विस्तार हुनु पऱ्यो, त्यो सीमित हुनु भएन होइन। सो यो रणनीति पनि हामीसँग रहन्छ हाम्रो फ्युचर प्लान्टसँग। र तेस्रो भनेको आई, इजीको आई, आई भनेको इम्प्याक्ट, भनेको सकारात्मक प्रभाव पर्नु पऱ्यो। मुक्तिनाथ विकास ब्याङ्कले काम गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको लगानीकर्तालाई मात्रै फाइदा हुनु भएन, मुक्तिनाथ विकास ब्याङ्कको कर्मचारीलाई मात्रै फाइदा हुनु भएन, मुक्तिनाथ विकास ब्याङ्कको अरू समग्र स्टेक होल्डर, हाम्रो ग्राहकलाई सबभन्दा बढी फाइदा हुनु पऱ्यो होइन, हाम्रो नियमन निकाय एकदम खुसी हुनु पऱ्यो, र जुन क्षेत्रमा गए जुन समुदायमा गएर हामीले काम गर्दैछौँ त्यो समुदायलाई पनि गर्व होस् कि ओहो मुक्तिनाथ विकास ब्याङ्क यहाँ छ, यसले राम्रो काम गर्दैछ है, हामीले त्यो लेभलमा काम गर्ने प्रयास गर्छौँ। सो यो इजी एप्रोच छ कि हाम्रो, इजी भनेको सजिलो होइन है, फेरि इजिआई। हजुर ठिक छ, एकदमै राम्रो। यहाँहरूको ब्याङ्कको योभन्दा बढी उन्नति हुँदै जाओस् र यस्ता अवार्डहरू पाउने क्रममा अझै अग्र स्थानमा पुगियोस्, महत्त्वपूर्ण समय दिनुभयो र यहाँ महत्त्वपूर्ण विचार र समयको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, यहाँले मौका दिनुभयो, मैले आफ्नो कुरो यहाँको टेलिभिजनको मार्फत आफ्ना हाम्रो यहाँका दर्शक दीर्घलाई मैले पुर्याउन सकेँ, मेरो ग्राहकहरूलाई पुर्याउन सकेँ, यहाँलाई पनि विशेष धन्यवाद छ। आदरणीय दर्शकहरू यहाँहरूलाई पनि धन्यवाद, हाम्रो कार्यक्रम हेरिदिनु भयो। यस्तै आर्थिक सम्बन्धी विभिन्न जानकारी लिनको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।